अब यता राजपुर आयो भने यो सानो घर डुब्छ यार, त्यो त गइहाल्यो, अर्को डुबिसक्यो नि त्यहाँ, कहाँ डुब्यो त्यहाँ साप डुबेर मान्छे सरिसक्यो। ओहो ल हो त, यहाँको यहाँ गाई थियो होइन, गाई फर्म त्यहाँ डुबेर सर्दैछन् त्यहाँबाट मान्छे सामान सर्दैछन्। बोराको बोरा के ल्याएको यार यस्तो? म त यसको अहिलेसम्म देखेको थिएन बाबा। काठमाडौँको समुद्र बन्दैछ भन्ने कुरो हामीलाई लागिरहेको छ। हरियो कता बढ्दै बग्ने हो यो पानी? त्यहाँबाट जान नसकेको हो नि त, त्यहाँ त्यहाँ ठाउँ थाहा सानो छ। यस्तो विधि फोहोर हो अब यहाँ त पहिला यो उठ्यो नि होइन, के अरे खेल्ने ठाउँ थियो नि त, यहाँ ठाउँ थियो पर चौडी थियो, त्यो रुखले पुरा चौडी मान्छे ऊ त्यो मान्छे बगायो के हो कुन गाउँ? यो गाउँ, यो गाउँ पुरै पुग्छ। यो गाउँमा चाहिँ घर बनाउनुलाई एकदमै खान गर्नु होला। ओ माई गॉड, अब यहाँ त यो जस्ता समाज थियो जस्तो कस्तो रहेछ अरे बगानलाई, यहाँ के बनाउनु खोजेको छ के हो? यहाँ बनाउनु भएको थियो दिदी, अब बोरिङको हो, बोरिङको घर पनि यहाँ डुब्छ पुरै, त्यहाँ गाई बस्तुहरू सम्पूर्ण त्यहाँ डुबिसकेको अवस्था देखिन्छ भने फोहोरको बोराको बोरा हो। त्यही त हेर्नु त के के ल्याएको त्यस्तो त हेर्नु न, सुँगुर देखेको कति राउन्ड घुम्यो होला यो यतातिर राउन्ड एन्ड राउन्ड भएको हेर्नु यहाँ होइन बा, हेर्नु त यो बोराको बोरा फोर खाली छ नि यो बेलामा यहाँ के हो यहाँ सबै राउन्ड राउन्ड भएको हेर्नु नि, राउन्ड त राउन्ड भएर त्यसले यस्तो हालिदिएको थिएन त्यहाँ हो हेर्नु त यहाँ त्यो हालेको हेर्न हौ, यस्तो यस्तो गाह्रो हाल्दो रहेछ नि होइन गर्नु जानु, जोखिम विचार जोखिम अनि राम हिजो परे हिजो परे परेन नि खसी पनि ऊ यहाँ खसी बगाएर लाग्छ नि खसी आई ऊ आई
ऊ यहाँ के हो त यो ऊ यहाँनिर के हो त यहाँनिर त्यो खसी हो के हो त गाई पनि ल्याएको ऊ यहाँ ऊ यहाँनिर ऊ ऊ यहाँनिर त सेतोनिर छेउनिर हेर न खसी नै रहेछ त हो त यहाँ हेर त आउँछ के हो खसी होइन यो उसको सेतोनिर हेर्नु के हो खसी कि बाख्रा हो बाख्रा खसी हेर न यहाँ अघि नै मैले देखेको यही है नजाने तन्त्र भने छेउमा नजानु त्यही हो यही हो अघि नै गरेको खसी र बाख्रामा एउटा हो यो कति गहिरो छ नजाने त आउनु त पहिला योभन्दा अलिक कम चाहिँ यहाँ देखाएको थिएँ यतिको चाहिँ देखाएको अहिले भर्खरै हो कि त्यहाँ पुरै हो हिँड्ने बाटो न अझ अलि पर जानु भयो नि त्यो बाटोमा आउँदैछ भाइ अस्ति त आएन नि अब ऊ यतापट्टि पक्की घरपट्टि गए हुन्छ यो फोहोर चाहिँ कहाँबाट आएको क्या यस्तो पनि हेर्नु न त्यही त भन्छु मैले बाबे यस्तो त्यो के अरे बल्खुतिरबाटको त्यो जम्मै यतै त आउँदो रहेछ नि त्यो यस्तै भन्नु यतिरतिर घरहरू हेर्नु त यो सबै अनि यो खोलाको छेउमा घरभन्दा के फाइदा के खा फाइदै छैन ऊ त्यो छेउछेउको हेर्नु त के भनेर के अनि म त यहाँबाट सोच्दै आएको दुई दिन छ तर तपाईँको छोड्दैन तर मेरो चाहिँ अब सायद यहाँ आउनलाई त्यहाँ पानी आउनलाई यो पुरै डुबाल भएर आउनुपर्छ चाहिँ लाग्छ त्यस्तो के हो के भन्न सक्दैन प्रकृति प्रको भनिन्छ है त्यही त भने अनि यता खोला छोरी बस्ने नै होइन कि होइन नि है त्यो घर चाहिँ किन बनायो होला कि त्यति त्यति पक्की कति खर्च लगाएर अनि होइन अनि त्यो त्यो बल्खु खोलाको त्यो सुकुम्बासी बस्ती के भयो होला अनि त्यो बल्खुको त तरकारी बजारै भनौँ न तरकारी बजार त्यो त लेबल थोरै थियो नि अझ यतापट्टिबाट पल्लोपट्टि हेर्दा के होला यतापट्टि घर के आयो के हो के हो सबै पशुपतिको आज त बसमा गयो सबै गयो पक्षीको भन्दा बढी हो नि भाइ आउँदा रातभरि आउनेछ हो त हेर्नु त यहाँ त्यो छुट्टा कता कता छुट्टा ल्याउनु हजुर छुटो हेर्नु न त्यो काठ हेर्नु त मासु काट्ने जस्तै छ हो कि त्यो डिपोबाट ल्याएको होइन है होइन डिपोबाट ल्याएको हो हेर सक्छ मिलाएर काटेको त्यो यहाँ त बाटोमै बाटोको लेभलमा आयो नि आइसक्यो यो बाटो डुबाइसक्यो नि बाटो डुबायो नि त भाइ त्यो त बाटो डुबिसक्यो अघि नै हिलो भन्दा नि उताको बाटो पनि डुबिसक्यो क्या उतातिर सक्दिनँ लास्ट पनि लट पनि बगाएर ल्याएको छ त के हो त्यहाँबाट जानै सक्दैन भाइ अनि खोलो त ऊ त्यहाँबाट बग्ने हो नि भाइ ऊ त बिचमा छ नि त्यहाँबाट बग्ने होइन खोलो चाहिँ यहाँ सबै चौडी छ यो एरिया सबै
उताबाट पानी फर्किरहेको छ, हेर्नु न, जान नसकेर बिहा गाई त कुकुर होइन, खसी जस्तो खसी कि बाख्रा हो। खोला छेउको घर बिजोकेर ओ माथिबाट के खाटले र आयो भयो के को जरै बुकालेर आयो। बगाएको मान्छे जाडोले मर्ने होला कहाँ कहाँ भाइ बगाउँछ नि मान्छेहरूलाई ए अन्त नि जाडो भएर मर्ने होला त्यो त यस्तो लाउनु छ जर पिपलको जर के को जर हेर्नु न फिर्ता पठाइदियो सबै डुबान भएर छेउछेउको बस्तीहरू सबभन्दा सजिलो अहिले बस्तीको पुरा जाम भएको छ नि यहाँ सबै फोहोर मैले यहाँ फाल्दै जाँदा पुरा सफा गर्दै यो हामी ढुङ्गा आलु बिहाएको नि मको खोलामा त्यो ढुङ्गा आलु उता गर्दा माथि टाढामा
अहिले नजानु भयो तपाईँ यसको बिजोक गाई हेर्न सक्नुहुन्छ यो नफी खोला सबै बस्तु दुवान बिजोक यसको बिजोक खोला छेउछाउमा कसरी घर नबनाउनु होला भन्न चाहन्छु बस्तीमा जाऊँ न हेरौँ यता यताबाट घुमेर पत्र मुढा हेर्नु त्यहाँ कत्रो ओडार छ नि पावर बढी हुन्छ दिल्ली जानु हुँदैन बाबु दिल्ली भस्क्यो भने म त डर लागेर कहिले आउला जस्तो भएको यहाँबाट चाहिँ त्यो हाम्रो ठुलो क्यामेरा ल्याएर चाहिँ सिकाउनु पर्ने छ थोमस त्यो ठुलो हाम्रो 90D ल्याएर हामी एकदम क्वालिटी हामी गर्दा हुन्छ खाता ओर्ने होइन अब गाउँ त थापाथलतिर थियो थापाथलतिर हामी सबभन्दा ठुलो दुवान भएको छ होइन तपाईँको बल्ती एरिया दुवान भएको छ यहीँबाट हामीले अन्दाज गर्न सक्छ नि त कति चाहिँ पानी परिरहेछ र कति दुवान भइरहेछ भनेर यहीँबाट अन्दाज गर्छ यस्तो चाहिँ यति भएपछि चाहिँ धेरै ठाउँमा दुवानमा खती गरेको र मान्छेलाई उयोहरू पनि के हो यो पुरै मान्छेले बाँधेर त्यो खोला छाडेको छ नि नचाहिने कुरा होइन भाइ हाम्रो अलिक स्पिड बढ्यो हो धेरै बढ्यो र तपाईँको अझै बढिरहेको छ पानी स्पिड बढाएछ होइन भाइ बाँधेर के हो मान्छेहरू के छ ऊ होइन रुसानीहरूलाई अहिलेमा धेरै बढ्यो त नि धेरै बढ्यो कहिले पनि बस्छ अहिले
अलिअलि होइन सानो सानो त्यो गर्न पो झर्न सक्ने सम्भावना छ हो अहिले पनि त्यो अलिअलि माटो झर्दैछ माथिबाट पानी पसिरहेको छ होइन रमाइलो चाहिँ झर्न सक्ने सम्भावना ठुलोहरू लड्ने सम्भावना हुन्छ ऊ त्यो बिचमा गाई बगाएर जाँदै हेर्नु आउँ त्यहाँ गाई बगाएर ल्याए कहाँ गाई बगाएर ऊ त्यो हेर्नु त्यो त्यो थुप्रोभन्दा अगाडि हेर्नु न गाई हो थुप्रोभन्दा अगाडि गाई त भने हो खोइ गाई त्यो थुप्रोभन्दा अगाडि हेर्नु गाई नै हो त बाछो मान्छे पनि पकाएको गाई पूजा गर्ने भने लाग्छ बाछो गर्ने चाहिँ खाँदैन अँ त हो त उयो गाई त हो नि यहाँ गाई यहाँ एउटा खसी होइन ओ माई ऊ हेर्नु त मुडो हेर्नु मुडो ऊ पस कति ठुलो भएको हेर्नु त आफै ऊ फेरि पस्यो मान्छे जस्तो होइन खै अचम्मै त जोड्छ यहाँ त हात एउटा एउटा मुडालाई त फेरि बगाउनु मान्छेलाई कसरी बगाउनु मान्छे त कडा कडा भ्याप गइहाल्छ नि हेर तिमी यहाँ आइसक्यो यार यो के बाँधेर कसले पठाएको यार ए गाई हो गाई हेर्नु त भाइ हो सकिन्न यार यो खोलासँग कालो चिसो लाग्यो परबाट हेर्नु त सबै त पशुपतिको मुरा हो कि त मान्छेले मान्छे पोल्ने अँ के के हो कि त्यो मुरा सबै त्यो पशुपतिको फालेका हुन् कि जल्ने जल्यो पदल त मान्छे नै फालौँ है भाइ पशुपतिबाट रुखे पनि बगाएर ल्याएको देखियो ऊ त कालो के ल्याएको थियो नि त हौ दिउँदो छ कि गाई हेर्नु त होइन कालो गाई जस्तो छ यहाँबाट गाई जस्तो लाग्छ फेरिबाट ल्याउँदा अर्कै हुन्छ त्यो खै त यो हलचल यहाँ उनीहरूको यो मुभमेन्ट देखेर कस्तो अचम्म लाग्दो छ यार यो फोहोरहरूको होइन है प्रायः जसो कालो म्याटिस हेर्नु न प्रायः जस्तो कालो म्याटिस हेर्नु न प्रायः जस्तो ओहो अनि बल्बुको सुकुम्बासी बस्ती के भयो होला यस्तो हो हो रुखै लिएर आज यता त पहिरो आउने ठाउँ छैन नि ए खुट्टा दुख्छ अब त्यहाँ बाटो बन्द भयो होला अहिले त्यो अघि आएको बाटो पुरै बन्द भयो नि हामी त्यहाँ पनि बन्द भइसक्यो अब यहाँ चाहिँ यहाँ चाहिँ पनि आइसक्यो यार माथि आइसक्यो हो बाटो अब यो सिङ्गै रुख भयो सिङ्गो त्यो अब झारो छ अब लाग्नु पर्ला जस्तो छ ल अब हामी दर्शकहरू यहाँबाट चाहिँ लाग्ने छौँ अर्को अर्को दृश्य हामी अर्को ठाउँमा पुग्ने छौँ यो चाहिँ स्थान चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यो चोबार चोबार भनिन्छ चोबारको चाहिँ यो पानी एडजस्ट हुने ठाउँ हो यो चाहिँ सुरुवात हुन्छ उतापट्टि चाहिँ ठुलो चाहिँ गर्दन गर्छ छाँगो छ घर छ अनि यहाँबाट चाहिँ सुरुवात हुन्छ सम्पूर्ण पानी कलेक्सन यहाँ हुन्छ त्यसरी जम्मा भएपछि अनि फेरि उतापट्टि कलेक्टर यो चाहिँ अहिले काठमाडौँ भ्यालीकोमा जम्मा भएको आजको दिउँसभरिको पानी परेको कारणले अनि मुसलधारे पानी निरन्तर कन्टिन्यू रूपमा रेगुलर रूपमा पानी पऱ्यो र त्यसको असर जुन यो पानी उत्किरहेछ आकाशमा कति पानी असर भनेर चाहिँ ओइ भाइ त्यो पुल बगाएर ल्याएछ यार ऊ त्यो नखुको पुल हेर न हो त नखुको पुल बगाएर ल्याएछ त्यो अघि हामीले खिचेको पुल थियो नि
यहाँ ल्याइसक्यो हो ऊ माथि होइन गाडी कि होइन हो नि उस त्यहाँ आउँदैछ उयो भन्नु माथि उस्तो लग्यो अब यति आउँछ फर्केर कि लग्यो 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 त्यो लग्यो एउटा टुक्रा यहाँ घुमाउँदैछ भात्क्यो त्यो भएपछि त्यो पुल जाउँ अब त्यो पुललाई हेरौँ चारपट्टि अब कामै सकसरी जानेछ त्यहाँ होइन त्यो पारिपट्टिबाट हामी अहिले वरिपट्ट गयौँ होइन पारिपट्ट जाँदाखेरि त्यो हेर्न पाइयो त्यो माइन्ड ल हेर्न सक्नुहुन्छ है यो त अब अझै कन्टिन्यू त पहिलेसम्म पानी पर्छ भनेछ तिन दिन भनेपछि त अझै त्यो बाप रे बा यो तिन दिन त यसो डबल हुन्छ त यहाँ यो पुरै बस्ती नै भरिन्छ त खै त हामी बसेर बस्ती भरियो भने के गर्नु हामी हाम्रोतिर नि अलिअलि पुग्छ यस्तो त हेर्नुहोस् त यहाँ कति यो पानीले क्षति गर्यो मान्छेहरूलाई धन धनको बोट बिदाको गाईको माउ छोरीको खोला यो काठमाडौँ झाडी खोला खाली नबस्नु होला खोलाको लागि भेट्नुसँग पनि बस्नु नहुँदैछ होइन ऊ त माथिबाट हेर्नु तपाईँको पुल आयो ऊ त उसले बगार ल्यायो के बगार ल्यायो हेरी साध्य रहन्छ होइन यो भनी साध्य रहन्छ यो बगायो भन्ने पनि ऊ त उता माथिको पुल होइन त ऊ त हेर्नु हेर्नु न हो कि के हो यो पुल हो कि के हो यहाँ सम्पूर्ण बगाएको छ नि खाताले पनि पानी अलिअलि चुहाउँछु क्या हो तपाईँसँग जाउँ तपाईँसँग ल अब यो रुख थियो यो रुखको कति ठुलो थियो होइन यो रुख त अन्त फेरि आधीभन्दा बढी चाहिँ डुबाएको देखिन्छ भने यो घर त्यस्तो छ अब के के बगायो यो भनिसक्दै छैन वर्णन गरिसक्दै छैन क्षतिको पनि विवरण सरकारले अब कलेक्सन गर्छ होला कि त्यो चाहिँ यो हेर्नुहोस् त अब हामी के लागौँ भन्ने लाइक इच्छा थियो त्यो हुन्छ नि प्रदर्शकबाट आजलाई यो दृश्यबाट आज बनाउँछु थ्याङ्क यू सो मच भनेर ल दर्शकहरू हेर्न सक्नुहुन्छ पुरै डुबान परेको अवस्था देखिन्छ मान्छेहरू सरेर त्यो यो घरबाट गइसकेका छन् त्यो जस्ताको घर त पुरै हेर्न त पुरै पसिसक्यो त्यो उसमा त यहाँ